नमस्कार। यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। चैत्र 9 देखि सम्पूर्ण हवाई उडान रोक्ने सरकारको निर्णय। लामो दूरीको यातायात 10 गतेदेखि बन्द। त्रासमा नपरी विपदको सामना गर्न प्रधानमन्त्रीको आग्रह। खाना पकाउने ग्यासमा कालोबजारी गर्नेलाई 5 वर्ष कैद हुने, असहयोग गर्ने ग्यास उद्योगको अनुमति खारेज गर्ने सरकारको निर्णय। कोरोना संक्रमणको त्रासले काठमाडौँ छाड्नेको संख्या बढ्यो। सार्वजनिक यातायातमा बढी भाडा तिर्नु परेको गुनासो। आजदेखि मापसे जाँच रोकियो। भारतमा कोरोना संक्रमणबाट 5औं व्यक्तिको पनि ज्यान गयो। संक्रमण बढेपछि श्रीलङ्कामा पनि 3 दिने कर्फ्यू। र कोरोना भाइरस विरुद्ध लड्न फिफाद्वारा $10 मिलियन सहयोग। विश्वव्यापी फुटबल सहयोग कोष स्थापना गर्ने। यो हो समाचार। अब विस्तारमा। कोरोना संक्रमणलाई मध्यनजर गर्दै सरकारले चैत 9 देखि 18 गतेसम्म सबै हवाई उडान स्थगित गरेको छ। देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै हवाई आवागमनमा रोक लगाएको घोषणा गर्नुभएको हो। उहाँले सीमा नाकाबाट आउनेहरूको अनिवार्य स्वास्थ्य जाँचको व्यवस्था गरेको जानकारी दिनुभयो। निर्देशन दिँदै आएको छु। देशमा संक्रमण भित्रिन नदिने, सचेतना जगाउने, निगरानी र क्वारेन्टाइनको प्रबन्ध मिलाउने र संक्रमित उपचारको व्यवस्था मिलाउने। संक्रमितको उपचारको व्यवस्था मिलाउने रणनीति लिई सरकारले सुरुको अवस्थाबाट नै विशेष तयारी गर्दै आएको छ। सरकारले चैत 10 गतेदेखि लामो दूरीका सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाएको छ भने चैत्र 9 देखि 21 गतेसम्म अत्यावश्यक सेवा प्रदान गर्ने बाहेक सबै कार्यालय बन्द गर्ने भएको छ। प्रधानमन्त्री ओलीले सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक र निजी संस्थाबाट प्रदान गरिने अत्यावश्यक बाहेक सबै सेवा बन्द गर्न आग्रह गर्नुभयो। प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिए अनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत 9 गतेदेखि चैत्र 21 गतेसम्म बन्द गरिएको छ। आगामी चैत्र 10 गतेदेखि केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। प्रधानमन्त्री ओलीले संक्रमणको त्रासमा नबस्न र सबै मिलेर विपदको सामना गर्न आग्रह गर्नुभयो। उहाँले कोरोना भाइरस संक्रमणको व्यवस्थापनका लागि सार कोषमा 10 करोड रुपियाँ जम्मा गर्ने घोषणा समेत गर्नुभयो। सरकारले खाना पकाउने ग्यास लगायत अन्य उपभोग्य वस्तुको कालोबजारी गरेमा कारबाही गर्ने निर्णय गरेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र मन्त्रालयका उच्च अधिकारीको बैठकले ग्यास र उपभोग्य वस्तुको कालोबजारी गरेमा 5 वर्षसम्म कैद गर्ने गरी कानुनी कारबाही अघि बढाउने निर्णय गरेको हो। कोरोना भाइरस संक्रमणको त्रास रहेका बेला ग्यासको कालोबजारी भएका कारण उपभोक्ताले नपाएको हुन सक्ने सरकारको भनाइ छ। मन्त्रालयले ग्यास उद्योगले असहयोग गरे अनुमति खारेज गर्ने निर्णय पनि गरेको छ। खाद्य व्यवस्था कम्पनी र साल ट्रेडिङको तथा ठूला निजी खाद्य स्टोर निगमको भण्डारण मौजदात विवरण सार्वजनिक गर्ने, सबै जिल्लाको खाद्यान्न विवरण सङ्कलन गर्ने निर्णय पनि गरेको छ। सरकारले खाद्यान्न अभाव भए हेलिकप्टरबाट भए पनि ढुवानी गर्ने, कर्मचारी कामका लागि 24 घण्टा तयार रहनुपर्ने निर्णय पनि गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै उपत्यका छाड्नेहरूको संख्या बढेको छ। आज दिउँसोसम्म मात्रै 68,000 बढीले उपत्यका छाडेका छन्। महानगरीय ट्राफिक प्रहरीका
कार्यालयका अनुसार शुक्रबार बिहान 6 बजेदेखि दिउँसो 12 बजेसम्म उपत्यकाबाट 68,225 जनाले उपत्यका छाडेका हुन्। सो अवधिमा 11,690 गाडी उपत्यकाबाट बाहिरिएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकालका अनुसार शुक्रबार सोही समयमा 26,391 जना यात्रु उपत्यका भित्रिएका छन्। बिहिबार उपत्यकाबाट 1,84,058 जना उपत्यकाबाट बाहिरिएका थिए। प्रमुख ढकालले उपत्यका छोडेर जानेहरूको सङ्ख्या बढिरहेको बताउनु भएको छ। बुधबार 95,247 जना यात्रु उपत्यकाबाट बाहिरिएका थिए। यो चाहिँ 68,225 यात्रुहरू चाहिँ बाहिरिएको छ र यसमा सवारी साधन 11,690 वटा चाहिँ बाहिरिएको देखिन्छ र यसमा यो बाहिरिने नाकाहरूमा विशेष गरिकन नागढुङ्गा अनि फर्पिङ, जगाते अनि साँखु, मुर्खु लगायतका नाकाहरूको चाहिँ हाम्रो यो डाटा हो र यिनै नाकाहरूबाट बाहिरिने भित्रिने हुन्छ। सबभन्दा धेरै चाहिँ भनेको नागढुङ्गाबाट भइराखेको छ। आज मध्याह्नसम्म नागढुङ्गा नाकाबाट 18,265, भक्तपुरबाट 47,410, मुर्खुबाट 550 र भक्तपुरबाट 2,000 यात्रु बाहिरिएका छन्। सरकारले शैक्षिक संस्था तथा चैत महिनामा हुने सम्पूर्ण परीक्षाहरू स्थगित गर्ने निर्णय गरेपछि उपत्यकाबाट बाहिरिनेहरूको सङ्ख्या बढेको हो। टिकटका लागि बस पार्क पुगेका कतिपय यात्रुहरूले टिकट नै नपाएको गुनासो गरेका छन्। अब बाँकी प्रसङ्ग। कोरोना भाइरसको संक्रमणको कारण ट्राफिक प्रहरीले अत्यावश्यक अवस्थामा मात्र मादक पदार्थ सेवन मापसे जाँच गर्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकालले कोरोना संक्रमणको जोखिमलाई ध्यान दिएर मापसे जाँच गर्ने तरिकामा केही परिवर्तन गरेको बताउनु भएको छ। अत्याधिक मात्रामा मापसे सेवन गरे सवारी चलाएको भेटिए अस्पतालमा लगेर परीक्षण गरे आफन्तको जिम्मा लगाइने उहाँले बताउनु भयो। सेवाग्राहीको लागि चाहिँ हामीले गर्ने कुराहरू त्यो छँदैछ र हाम्रो जुन ट्राफिक प्रहरीहरूलाई चाहिँ सुरक्षित बनाइराख्नुको लागि पर्याप्त मात्रामा हामीले ब्रिफिङ गरेका छौँ। मातहतको इन्चार्जहरूलाई पनि आफ्नो केटाहरूलाई चाहिँ सुरक्षित राख्नुको लागि चाहिँ हराएका छौँ र मास्क नपुगेको ठाउँमा पनि हामीले त्यो व्यवस्था मिलाएका छौँ र यही किसिमले हामीले कामहरू गरिरहेका छौँ। महाशाखा प्रमुख ढकालले उपत्यकाका 80 भन्दा बढी स्थानमा ट्राफिक प्रहरीको टिम परिचालन गरी कोरोना संक्रमणको जोखिमबाट बच्ने जनचेतनामूलक अभियान सञ्चालन गरिएको बताउनु भएको छ। ट्राफिक प्रहरीले उपत्यकामा सञ्चालन हुने सार्वजनिक सवारी साधनहरूमा भिडभाड हुन नदिन र सवारी साधनको सरसफाइलाई ध्यान दिन यातायात व्यवसायीहरूलाई समेत सचेत गराएको छ। विश्व अहिले कोरोना भाइरसको त्रासले आक्रान्त छ। एकातर्फ मानिसहरू रोगले मर्नु त छँदैछ, अर्कातर्फ आम मानिसमा यसले ठुलो मनोवैज्ञानिक त्रास भने सिर्जना गरिरहेको छ। कोरोना भाइरसका विषय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यम र सामाजिक सञ्जालमा सनसनीपूर्ण भएपछि मानिसमा झन बढी मनोवैज्ञानिक त्रास उत्पन्न भएको हो। एक रिपोर्ट। महामारीले भौतिक क्षति मात्र होइन मनोवैज्ञानिक रूपमा पुर्याउने क्षति त त्यो भन्दा निकै भयानक र अपूरणीय हुन्छ। मानिसमा कोरोना संक्रमण भए पनि 97% को बाँच्ने निष्कर्ष चिकित्सा विज्ञानले भनिरहँदा आम मानिसमा भने यसले ठूलो मनोवैज्ञानिक त्रास सिर्जना गरेको छ। नेपालमा कोरोनाको संक्रमण नभए पनि यसको मनोवैज्ञानिक त्रास भने निकै ठूलो छ। त्यसमा पनि बालबालिकामा त्रासको असर अझ बढी छ। सरकारले स्कुल कलेज बन्द गरी अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन भनेपछि मानिसमा कोरोनाको भय झन बढेको पाइएको छ। डर त लागेकै छ, तैपनि नआओस् के। मेन कुरा आफू सफा बसौँ, अर्कालाई नि सफा बस्ने बानी बसालोस् है। मेन त्यो हो कि एकदम धेरै त एकदम सफा बस्नु पर्यो के, साबुन पानीले हात धुनु पर्यो हैन। अत्याधिक भिडभाड हुने काठमाडौँ उपत्यकाबाट 1 लाख भन्दा बढी मानिस कोरोनाको त्रासले गाउँ फर्कन थालेका छन् भने मनोवैज्ञानिक त्रासले सामान्य ज्वरो र रुगाखोकी लाग्दा समेत मानिसहरू अस्पताल पुग्ने गरेको चिकित्सकहरू बताउँछन्। म अब टोटली असुरक्षित छु, ल म मर्छु कि त, ला म चाहिँ छिट्टै अब यसबाट एफेक्टेड हुन्छु।
भनेर शङ्का गर्ने, परिवारमा विश्वास नगर्ने, बिस्तारै आफू चाहिँ के त भने चिन्ता र डिप्रेसनको चाहिँ नि सिम्टम्सहरू चाहिँ उहाँहरूले देखाउन थाल्छन् है यस्ता व्यक्तिहरूले। त्यसकारण अब त्यो डिप्रेसनमा, त्यो चिन्तामा एङ्जाइटी भन्छ, डिप्रेसन भन्छ होइन, कहिले चाहिँ एकदम म्यानिया हुन्छ, एकदम नभएको कुरा गरेर एकदम हाँस्ने, एकदम अनयुजुअल अस्वाभाविक व्यवहारहरू पनि देखाउन थाल्नुहुन्छ। मैले जस्तो जाने केही छैन, ल म यस्तो भने त्यो रोग हो। त्यो कोरोना भाइरसका कारण एकातर्फ मानिसहरू रोगले मर्ने त छँदैछ, त्यसमा पनि मनोविज्ञानले अत्तालिएर मानिस डिप्रेसनमा जाने सम्भावना देखिन्छ। मनोवैज्ञानिक त्रासले मानिसको रोग प्रतिरोधात्मक क्षमता घटेर जाने मनोविदहरू बताउँछन्। आत्तिर भागेर त समस्याको हल हुँदैन, हामीले जुझ्नुपर्छ, सचेत हुनु एकदमै राम्रो कुरा हो। सामान्य डर चिन्ता हुनु स्वाभाविक हो हैन, तर चाहिने भन्दा बढी डर चिन्ता भयो, स्ट्रेस भयो भने चाहिँ त्यसले पक्कै पनि तपाईँको स्वास्थ्यलाई नै हानि गर्छ, तपाईँको दैनिक जीवनलाई हानि गर्छ। धेरै भयभीत हुनुभयो भने त्यसले असर भनेको तपाईँलाई नै गर्छ। कोरोना संक्रमणबाट जोगिन सरकारले बलियो कदम चाल्दै गर्दा जनमानसमा सावधानी अपनाउनु भन्दा बढी त्रास फैलिएको पाइएको छ। महामारी फैलँदै गर्दा हल्लाको पछि लाग्नुभन्दा सावधानी अपनाउन आवश्यक छ। सरकारले 25 जना भन्दा बढी मानिस एकै ठाउँमा जम्मा हुन निषेध गरेसँगै धेरै मानिस जम्मा हुने सभा समारोहहरू पनि प्रभावित भएका छन्। यसको असर धार्मिक कार्यक्रममा पनि परेको छ। काठमाडौँ उपत्यकाका विभिन्न मस्जिदहरूमा समेत नमाज पढ्न रोकिएको छ। एक रिपोर्ट। अघिल्लो साताको शुक्रबारसम्म बागबजार स्थित यो नेपाली जामे मस्जिदसम्म नमाज पढ्न मुस्लिम धर्मावलम्बीहरूको घुइँचो हुने गर्थ्यो। तर शुक्रबार दिउँसो हामी यहाँ पुग्दा मस्जिद सुनसान देखिन्थ्यो। मुस्लिमहरूको नियमित पढ्ने नमाज मात्रै नभई शुक्रबारको जुम्माको नमाज पनि बन्द भएको छ। भाइरस संक्रमणबाट जोगिन मुस्लिम धर्मावलम्बीहरूले मस्जिद नै बन्द गरेर घर घरमै नमाज पढ्न थालेका छन्। यो सरकारबाट आएछ यस्तो बन्द गरौँ भनेर, अनि त्यो भएर बन्द गरेको, नत्र हाम्रो यस्तो के पनि छैन कि बन्द गरौँ र भनेर। एकातिर संक्रमणको त्रास, अर्कोतिर 25 जना भन्दा बढी जम्मा हुन सरकारले लगाएको बन्देज, यी दुवै कारण नमाज पढ्ने संख्या घटेको मद्रसाका विद्यार्थी बताउँछन्। कोरोना संक्रमणको त्रास नहटेसम्म घरमै पढ्ने उनीहरूको भनाइ छ। आइतबारसम्म सबै बच्चाहरू जान्छ होइन, अनि अहिलेदेखि चाहिँ जो जान पाउँछ त्यो सबै गयो। हामी जो नजिक छ नि सबै गइरहेको छौँ हामी। अनि कति दिनको लागि बन्द भएको? कोरोना भाइरस जबसम्म जाँदैन त्यसमा। नेपाली जामे मस्जिद सञ्चालक समितिले संक्रमणबाट बस्न भन्दै शुक्रबारको विशेष नमाज लगायतका हरेक दिन हुने अनावश्यक भिडभाड नगर्न आग्रह गरेको छ। संक्रमण रोकथामका लागि सरकारले गरेको अनुरोधलाई ध्यानमा राख्दै सक्दो सहयोग गर्न पनि मुस्लिम धर्मावलम्बीहरूलाई आग्रह गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालको साथमा लीलामाया ठटाल, काठमाडौँ। देशभरिका विमानस्थलहरूमा सरसफाइका लागि आवश्यक केमिकल अभाव रहेको पाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गैर आवासीय नेपाली सङ्घले गरेको सरसफाइ निरीक्षणका क्रममा विमानस्थलहरूमा सरसफाइका लागि आवश्यक केमिकल अभाव रहेको पाइएको हो। सरसफाइ अभियन्ता खेमराज शर्माले सिसा र भुइँ सफा गर्ने छुट्टै केमिकल हरेक विमानस्थलहरूमा हुनुपर्ने भए पनि त्यो नभएको पाइएको बताउनुभयो। लगभग कुनै पनि एयरपोर्टमा नभएको पाइयो। यी चाहिँ हामीले अत्यन्त जरुरी भएको हुनाले इमिडिएट एक्सन लिनुपर्छ। र भ्याक्युमहरू पनि हामीले केही ठाउँमा देख्यौँ, तर ब्याकप्याक भ्याक्युम चाहिँ देखिएन, जसले गर्दा हामी डोमेस्टिक एयरपोर्टहरूमा जाँदा चाहिँ त्यो गुड्गाउने भ्याक्युम रहेछ। एउटा कोठाबाट अर्को कोठामा लान मात्रै उहाँलाई एकदम धेरै टाइम लाग्यो। त्यो भएर चाहिँ यो ब्याकप्याक चाहिँ यो भिरेर काम गर्ने भ्याक्युम हामीले ल्याउन सक्यो भने अहिले 4 घन्टामा सकिने काम आधी घन्टामै सकिन्छ। एकमा प्लग जोडेर गर्दै पनि यो पनि हामीले सजेसनमा राखेका छौँ। सरसफाई रिपोर्ट प्रतिवेदन बुझ्दै पर्यटन मन्त्री योगेश भट्टराईले अध्ययन प्रतिवेदनबाट आएका सुझावहरूलाई छिट्टै कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाउनु भयो। हाम्रो चाहिँ टोयलेटहरूको अवस्था के छ, धारा पानी त्यहाँको चाहिँ सबै बाहिर चाहिँ डस्टबिनहरू छ कि छैन, यी सबै उहाँहरूले जुन फोटो नै खिचेर राख्नु भएको छ। अब यो हामी नागरिक उड्डयन प्राधिकरण मार्फत सम्बन्धित एयरपोर्टमा हामी पठाउँछौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत देशभरका विभिन्न 11वटा विमानस्थलको सरसफाइको अवस्थाका विषयमा स्थलगत अध्ययन गरिएको थियो। अध्ययनका क्रममा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कुनै पनि विमानस्थलमा सरसफाइ नभएको पाइएकोले सरकारले आवश्यक नीति बनाएर अगाडि बढ्नुपर्ने सुझाव दिएको छ। अब पालो आर्थिक समाचारको। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको त्रासले नेपाल सरकारले सबै खाले सार्वजनिक स्थलहरूमा हुने जमघट रोके पनि शेयर बजार भने बन्द गरेको छैन। 25 जना भन्दा बढी जम्मा नहुनु सरकारको निर्देशनको अवज्ञा गर्दै शेयर कारोबार गर्ने ब्रोकर कार्यालयहरू निर्वाध रूपमा चलिरहेका छन्। एक रिपोर्ट। विश्वभर कोरोना भाइरसको त्रास फैलिरहँदा केही देशले शेयर बजार अनिश्चितकालका लागि बन्द गरेका छन् भने केही मुलुकहरूले बन्द गर्ने वा कारोबार अवधि घटाउने भन्ने विषयमा छलफलहरू चलाइरहेका छन्। तर नेपालमा भने शेयर कारोबार बन्द गर्नुको सट्टा समय थप गरी कार्यालय सञ्चालनमै छ। सरकारको निर्देशनलाई अवज्ञा गर्दै सञ्चालनमा रहेको शेयर बजार बन्द गर्न ब्रोकरहरूको माग छ। हाम्रो चाहिँ अर्को आफ्नो दायित्व पनि के हो भने इन्भेस्टर नै रहेनन्, इन्भेस्टर नै आउन सकेनन् भने के को लागि चाहिँ ट्रेडिङ गर्ने होइन, अथवा हामीले कसको लागि चाहिँ ट्रेडिङ गर्ने भन्ने कुराहरू पनि आउन सक्छन्। र यसलाई चाहिँ हामीले चाहिँ सबै हिसाबले अब अहिलेको परिस्थितिलाई चाहिँ हेरेर विचार गरेर अब भोलिका दिनमा चाहिँ अझ योभन्दा चाहिँ बिग्रिन सक्ने अवस्था छ भने 2 दिन पहिला चाहिँ बन्द गर्दा केही प्रब्लम नहोला। यता शेयर बजार बन्द गर्ने अधिकार आफूसँग नभएको बताउँदै धितोपत्र बोर्डलाई मात्र यसको अधिकार भएको नेपालको शेयर कारोबार गराउने संस्था नेप्सेको भनाइ छ। एकैचोटि बजार बन्द गर्नुपर्छ अथवा खोल्नुपर्छ भनेर निर्णय गर्न नसक्नुको कारणै त्यसको पछाडि त्यही कारण हो। त्यो कारणले हामीले चाहिँ रेकमेन्डेसन मात्रै गर्ने, फेरि हामीले बजार बन्द गर्ने हाम्रो क्षेत्राधिकार होइन, हामीले हाम्रो धारणा दिने हो। त्यो धारणा दिने सन्दर्भमा अलिकति स्टडी गरौँ र त्यसपछि मात्रै धारणा दिउँ भनेर हामीले एउटा भनौँ न यहाँ कार्यालयभित्रै एउटा टिम गठन गरेका छौँ। त्यस्तै स्थितिको गम्भीर्यतालाई ध्यानमा राख्दै लगानीकर्ताहरूका 5वटा विभिन्न संगठनहरूले बिहिबार शेयर कारोबार बन्द गर्न नेपाल धितोपत्र बोर्डसँग माग गरेका थिए। तर पनि शेयर बजार बन्द हुने संकेत देखिँदैन। अब भनौँ न, अब यो त एउटा भनौँ राष्ट्रिय विपत्ति भएर त्यस्तै आइसकेको भए एउटा अवस्था हुन्थ्यो होला होइन। त्यसैले अब प्रिकसन एउटा पाटो हो होइन। र फेरि हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हेर्दाखेरि अब त्यस्तै ठ्याप्पै बन्दै गरेको त कहीँ पनि छैन नि। भनौँ न जस्तै जहाँ महामारी छ त्यहाँ बन्द गरेको अवस्था छैन। तर अब फेरि उनीहरूको आफ्नो सिचुएसन हुन्छ, हाम्रो आफ्नो सिचुएसन हुन्छ होइन। र त्यो कन्टेक्स्टमा र अर्को चाहिँ भनौँ न हामीले अब अनलाइन नेपालको पुँजी बजार आधुनिकतातर्फ गइसकेको अवस्थामा नेप्सेले ल्याएको अनलाइन प्रणालीलाई प्रभावकारी बनाउँदै घरमै बसेर कारोबार गर्ने वातावरण मिलाउनु पर्ने देखिएको छ। शेयर कारोबार बन्द नै गर्नुपर्ने स्थिति आउँछ भने अनलाइन प्रणालीको भूमिकामै प्रश्न उठ्न सक्ने देखिन्छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चैत 9 देखि सम्पूर्ण हवाई उडान रोक्ने सरकारको निर्णय। लामो दूरीको यातायात 10 गतेदेखि बन्द। त्रासमा नपरी विपदको सामना गर्न प्रधानमन्त्रीको आग्रह। खाना पकाउने ग्यासमा कालोबजारी गर्नेलाई 5 वर्ष कैद हुने, असहयोग गर्ने ग्यास उद्योगको अनुमति खारेज गर्ने सरकारको निर्णय। कोरोना संक्रमणको त्रासले काठमाडौँ छाड्नेको संख्या बढ्यो। सार्वजनिक यातायातमा बढी भाडा तिर्नुपर्नेको गुनासो। आजदेखि मापसे जाँच रोकियो। भारतमा कोरोना संक्रमणबाट 5औं व्यक्तिको पनि ज्यान गयो। संक्रमण बढेपछि श्रीलङ्कामा पनि 3 दिने कर्फ्यू। र कोरोना भाइरस विरुद्ध लड्न फिफाद्वारा $10 मिलियन सहयोग। विश्वव्यापी फुटबल सहयोग कोष स्थापना गर्ने।
हौस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न पनि सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार। यो हो समाचारको साथमा PNB हस्पिटल स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल, स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। Gwarku, Lalitpur. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali.